जय मसीह। म जोन श्रेष्ठ एकपटक फेरि तपाईँहरूको माझमा हामी येशू ख्रीष्टका सिंह शरीर येशू ख्रीष्टकै शरीरमा रहेर येशू ख्रीष्टकै महिमा अनन्त अनन्तसम्म यसरी नै गर्न सकौँ। तपाईँको जीवनबाट अनि मेरो जीवनबाट, हरेक संसारका मण्डलीहरूबाट अनि हरेक विश्वासीहरूबाट केवल प्रभु येशू ख्रीष्टकै महिमा होस्। येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा आमेन। आउनुहोस् आज फेरि वचनतिर लागौँ, जुन वचनले तपाईँलाई अनि मलाई नयाँ जीवन दिएको छ, जुन वचनले तपाईँलाई अनि मलाई जीवनलाई नयाँ दृष्टिले हेर्ने सुवर्ण मौका दिनुभएको छ, जुन वचनले तपाईँलाई अनि मलाई उत्साह दिएको छ अनि उत्साह बाँड्न पाएका छौँ। प्रभु येशूको यसरी नै अनन्तसम्म प्रचार हुँदै उहाँको अनन्तसम्म महिमा हुँदै अघि बढ्न सकौँ। हरेक जाति, हरेक मानिस जातिले, हरेक जाति जातिले प्रभु येशूको उच्च अनि पवित्र नाममा घुँडा टेकेका हुन् अनि हरेक ओठ र जिब्रोले प्रभु येशूलाई नै प्रशंसा, महिमा, आदर, भक्ति अनि आफ्नो मुक्तिदाता पनि ग्रहण गर्न सकेका हुन्। परमेश्वरको फेरि महिमा होस्। तपाईँले कुनै लुगा, जुत्ता वा कुनै पनि महँगो वस्तु किन्न जाँदा आफ्नो पुरानो लुगा अनि चप्पल मात्र लगाएर जानु भएको छ। यसरी जाँदा तपाईँले कस्तो खाली व्यवहार पाउनुभयो? यसरी जाँदा पसलेले तपाईँलाई सामान देखाउँदा देखाउँ कि नदेखाउँ वा महँगो चिज देखाउनु भन्दा छैन भन्ने जवाफ दिएको छ, वा उसँग छ भन्ने कुरा तपाईँलाई विश्वस्त भए पनि त्यो त बट्टा मात्रै हो भनेर तपाईँलाई जवाफ दिएको छ, वा अहिले सामान छैन, सामान मगाउनै पर्छ भनेर तपाईँलाई जवाफ दिएको छ। तपाईँलाई व्यक्तिगत रूपमा थाहा छ कि उसले त्यस्तो गलत व्यवहार गर्दैछ भने, तर तपाईँलाई थाहा छ किन यस्तो गलत व्यवहार गर्दैछ भने तपाईँसँग तपाईँ त पैसा गोजीमा लिएर सामान किन्न जानुभएको, तपाईँलाई चित्त बुझ्दो माल भेटियो, सामान भेटियो भने त त्यो माल सामान तपाईँ अवश्य किन्नुहुन्छ, तपाईँ तिर्न पनि सक्नुहुन्छ, तर पसलेलाई तपाईँलाई कुनै बेच्ने इच्छा नै जागेको छैन, किनकि तपाईँको लवाई र तपाईँले किन्न खोजेको वस्तुको मोल यो दुईटाको मेल खाएन। तपाईँको हकीकतलाई पसलेले तौलाउँदा उसलाई विश्वास लागेन कि तपाईँले किन्न पनि सक्नुहुन्छ भने, किनकि पसलेको हिसाबले तपाईँ किन्न काबिल नै हुनुहुन्न, उसलाई तपाईँमाथि शङ्का छ। तपाईँ पसलबाट बाहिर नजाउन्जेलसम्म पसलले अझ तपाईँलाई चियाइरहेको हुन्छ, कतै कुनै सामान पो उठाएर लान्छ यसले भनेर। सायद आज मेरो तात्पर्य यो हो कि तपाईँको लवाई कस्तो छ? तपाईँ के लगाउँदै हुनुहुन्छ आज? के पहिरिनु भएको छ तपाईँले आज? मैले तपाईँको लुगाको बारेमा कुरा गरेको होइन, म फेरि दोहोऱ्याउँदैछु तपाईँलाई। मैले तपाईँले कस्तो खाली लुगा लगाउनु भयो भनेर सोधेको होइन। मेरो प्रश्न तपाईँलाई, प्रभु येशूमा तपाईँको लवाई कस्तो छ? कतै आफ्नो पुरानोपन फेरि दोहोऱ्याएर लगाउनु भएको त छैन? पुरानत्व, पुरानो चोला, त्यो पुरानो व्यवहार, पुरानो बोली, तपाईँको त्यो पुरानो खवाई
तपाईको त्यो मन नपर्ने पुरानो पिलाइ वा तपाईको त्यो पुरानो धुवाको फुकाई पुरानो हो हल्लाको संगत त्यो पुरानो जाने ठाउँ त्यो पुरानो तपाईले चिनेको मान्छे त्यो पुरानो हेराई त्यो पुरानो तपाई भन्ने जीवन कुन पुरानो चीज लगाउँदै हुनुहुन्छ तपाई परमेश्वरको महिमा होस्। आउनुस् भजन संग्रह 93 तिर लागौं। भजन संग्रहको 93 को 1। परम प्रभुले राज्य गर्नुहुन्छ, उहाँ महिमाले विभूषित हुनुहुन्छ अनि शक्तिले सुसज्जित हुनुहुन्छ। पृथ्वीको जग सुदृढ छ, त्यो कहिल्यै डग्ने छैन। परमेश्वरको महिमा होस्। उहाँ महिमाले विभूषित हुनुहुन्छ, उहाँले महिमा पहिरिनु भएको छ। यसरी नै भजन संग्रह 104 को 1 तिर लागौं। हे मेरो प्राण परम प्रभुको प्रशंसा गर। हे परम प्रभु मेरा परमेश्वर, तपाई अति महान हुनुहुन्छ। तपाई वैभव र ऐश्वर्यमा विभूषित हुनुहुन्छ। तपाई वैभव र ऐश्वर्यमा विभूषित हुनुहुन्छ। आज यसरी नै सरसर्ती परमेश्वरको वचनलाई निहालेर पढ्दै अघि बढौं। सायद तपाईको निम्ति केही भेटिएला, सायद मेरो निम्ति केही फेरि भेटिएला भन्ने आशामा, केही सिक्ने उत्साहमा अनि परमेश्वरको महिमाको लागि। आउनुस् रोमीको 13 को पुस्तकतिर लागौं। 13 को 14। रोमी 13 को 14। तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पाप स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पाप स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। आउनुस् गलातीको पुस्तकले के भन्दो रहेछ। गलातीको 3 को 27। किनकि तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। किनकि तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। परमेश्वरको महिमा होस्। तपाईं र म येशू ख्रीष्ट पाएका हामी, येशू ख्रीष्टमा जीवन पाएका हामी। आज हामी स्वयं येशू ख्रीष्टलाई धारण गरेका छौं। येशू ख्रीष्ट जो पितामा हुनुहुन्छ, जो पिता पुत्रमा हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा यी सबै एउटै हुन्, एउटै परमेश्वर, एउटै परमेश्वरबाट। परमेश्वरको महिमा होस्। अघि हामीले उहाँ कति महान महिमाले, शक्तिले, सुरक्षाले विभूषित हुनुभएका, वैभव ऐश्वर्यमा विभूषित हुनुभएका परमेश्वर जो स्वयं पुत्र बनेर आउनुभयो। अब तिनै येशू ख्रीष्ट तपाईं र मेरो जीवनमा आउनु भएको, उहाँलाई तपाईं र मैले धारण गरेको, हामीले उहाँको चोला पहिरिएको नयाँ बनेर आज हामी कस्तो चोला लगाउँदैछौँ। कतै पुरानो लुगा त लगाएनौं, पुरानो चोला, शरीरको कपडा होइन,
जीवनको कपडा। किनकि 2 कोरिन्थी 5:17 यसो भन्छ तपाईलाई अनि मलाई, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो बिति गएको छ, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ, नयाँ आएको छ। अब तपाईले अनि मैले ढोका पछाडि गरेको, अँध्यारोमा गरेको हरेक कुराले परमेश्वरलाई कतापट्टि पुर्याउँदैछौँ, कतापट्टि राख्दैछौँ भन्ने प्रश्न आफूमै छ। परमेश्वरमा लुकेको छिपेको कुनै कुरा छैन। अनि संसारले तपाईलाई अनि मलाई स्पष्ट हेरिरहेको छ हर प्रहर। तपाई र म त नयाँ बनेका व्यक्तिहरू, येशू ख्रीष्टमा विश्वासी भएर नयाँ जीवन पाएकाहरू। त्यसैले तपाई र मेरो कुनै पनि पुरानोपन अनि पुरानो जीवनले शब्दविहीन जीवन भए पनि चिच्याएर येशू ख्रीष्टको बलिदान अपुरो भनी संसारलाई चिनाउने प्रयत्न गर्छ। तपाईको अनि मेरो पुरानोपनले, पुरानो जीवनले, पुरानो व्यवहारले, पुरानो बानीले। आज तपाईमा के त्यस्तो पुरानो बानी छ, पुरानोपन छ? के त्यस्तो पुरानो अंकुशीले तपाईलाई बाँधेर राखेको छ? तपाई चाहे स्त्री होस् चाहे पुरुष, जुन कुरालाई तपाई यो गलत हो भन्ने कुरा तपाईको हृदयले, मनले, मस्तिष्कले बताउँदैछ, फेरि किन त्यो चीज दोहोऱ्याउन, तेहराउन तपाई लालसित हुनुहुन्छ? आउनुस् साथसाथमै येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा रद्द गरौं ती कुराहरूलाई, किनकि तपाई र मेरो जीवन रद्द भएको छ येशू ख्रीष्टमा। किनकि अब येशू ख्रीष्ट जिउनुहुन्छ तपाईमा अनि ममा। किनकि तपाई र मेरै नयाँपन, नयाँ जीवन, नयाँ चोला येशू ख्रीष्टको नयाँ जीवनले प्रभु येशू ख्रीष्टको पुनरुत्थान र पूर्ण कामको पहिचान दिन्छ। तपाई र मेरो प्रभु येशू ख्रीष्टको चोलाले, उहाँको नामको पहिरनले हामी संसारलाई, येशू ख्रीष्टलाई प्रतिबिम्बित गर्छौं, पुनर्जीवित गर्छौं हाम्रो जीवनमा। किनकि उहाँ तपाईमा अनि ममा भएर जिउनुहुन्छ। आज आफ्ना पुरानोपन, पुरानो कमजोरीहरूलाई प्रभु येशू ख्रीष्टमा राखौं। आउनुस् फेरि एकपटक हामी जो नयाँ भएका छौं आफ्नो पहिचानलाई येशू ख्रीष्टमा फेरि राखौं। अब तपाई र मेरो पहिचान होइन, येशू ख्रीष्टको नयाँ जीवनको पहिचान प्रतिबिम्बित गर्दै अघि बढौं। तपाईको अनि मेरो परिचय पत्र अब येशू ख्रीष्ट हुनुहुन्छ। तपाई र मेरो परिचय पत्रमा येशू ख्रीष्टको नाउँ छ। अब हाम्रो पहिचान येशू ख्रीष्ट हुनुहुन्छ। जीवनको परिभाषा
येशू ख्रीष्ट हुनुहुन्छ। जीवनको पहिरन येशू ख्रीष्ट हुनुहुन्छ। हामी उहाँलाई साथ साथ लिएर अघि बढौं, किनकि जब उहाँलाई हामी साथ साथ लिएर अघि बढ्छौं भने तपाईं र मेरो जीवन नयाँ भएको छ भनी हामी जान्दछौं अनि हामी विश्वस्त हुन्छौं नयाँ बनाउनु सक्नुहुने प्रभु येशू ख्रीष्टमा दृढ विश्वासका साथ, किनकि तपाईं र म विश्वासी हौं, विश्वासी येशू ख्रीष्टमा विश्वासी। आज हरेक पुरानो लवाई खवाई पिलाई हेराई गराई यी सबैलाई आज हामी येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा रद्द गर्दछौं। अब तपाईं र मेरो जीवनमा येशू ख्रीष्टको पवित्र आत्मा खनाउँदछौं अनि उहाँ आफै भएर उहाँको महिमाको लागि काम गर्नु भएको होस्, येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा, आमेन। आजको वचनले तपाईलाई अनि मलाई नयाँ गरी बाँच्न फेरि उत्साह दिएको छ भन्ने कुरा प्रभु येशू ख्रीष्टमय अनि पवित्र आत्माकै अगुवाईमा म राख्दछु अनि विश्वस्त हुन्छु। आज फेरि हामी नयाँ बनेर बाँच्ने प्रयत्न गरौं येशू ख्रीष्टमा। हाम्रो हरेक कमजोरीहरूलाई येशू ख्रीष्टमा राखौं। उहाँको शक्ति नै, उहाँको पराक्रम नै तपाईं र मेरो निम्ति पर्याप्त छ। आज तपाईंले अनि मैले केही सिक्न पाएँ, जान्न पाएँ, अझै परमेश्वरमा नजिक हुन पाएँ भन्ने मलाई लागेको छ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा तपाईं अनि तपाईंको परिवारमा, म अनि मेरो परिवारमा यसरी नै अनन्तसम्म उहाँले काम गरिराख्नु भएको होस्। हरेक असल कुराबाट हाम्रो असल परमेश्वरको महिमा होस्। पवित्र आत्माको अगुवाईमा येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा, आमेन। गॉड ब्लेस यू ऑल।